इलाका खबर निरंतर खोज र खबरदारी इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले फेरि एउटा विज्ञप्ति सार्वजनिक गरेर आफूले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेका सम्पूर्ण सम्पत्तिहरू इमेज पीडितहरूको नाममा गरिदिने भनेर एउटा खालको अपील फेरि सार्वजनिक भएको छ। केही समय अघि मात्र इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड फेरि बिउताइएको छ र त्यसलाई फेरि नयाँ कार्य समिति मार्फत सञ्चालन गर्ने गरेर एउटा निर्णय गरिएको छ र यो फेरि 2080 माघ 19 गते देवकुमार नेपाली संस्थापक अध्यक्षको हस्ताक्षर सहितको एउटा विज्ञप्ति सार्वजनिक भएको छ सामाजिक सञ्जालहरूमा र यसलाई विशेष गरेर इमेज पीडित सङ्घर्ष समितिले पोस्ट गरेको छ। यो कहाँबाट कसरी पोस्ट गरियो त्यो खोजनीतिको विषय होस्। देवकुमार नेपाली र इमेज पीडित साथीहरूको जुन समस्या छ त्यो समस्या समाधान गर्नेतर्फ गएको सकारात्मक कदमको पनि हामी स्वागत गर्न चाहन्छौँ। यो सकारात्मक छ जो चाहिँ हिजो गल्ती हुँदै गर्दा समस्या पर्दै गर्दा पनि भागिरहेका व्यक्तिहरू फेरि पुनः फर्केर ऋण मिलाउन तयार छौँ, पीडितहरूको पैसा फिर्ता गर्न तयार छौँ र आफ्नो सम्पत्तिलाई पनि व्यवस्थित तरिकाले सबै पीडितहरूको र उनीहरूले गरेको लगानी डुब्नबाट बचाउनको लागि यसलाई प्रयोग गर्न सकिनेछ भनेर प्रतिबद्धता व्यक्त गरेका छन् र उनले यसरी विज्ञप्तिमा लेखेका कुराहरू हामी तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। उनले लेखेका छन्, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म संस्थापक अध्यक्ष भएर सञ्चालन भएको इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङमा उत्पन्न असहज अवस्थाका कारण शेयर सदस्य बचतकर्ताहरू र सम्पूर्ण सरकारवालाहरूमा पर्न गएको असुविधाप्रति क्षमा चाहन्छु। मुलुकमा देखिएको वित्तीय सङ्कट लगायत विभिन्न कारणले सहकारी संस्थामा समस्या आएको हो भन्ने कुरामा सबै जानकार नै हुनुहुन्छ। समस्या कसरी आयो, समस्या समाधान गर्नका लागि हामीले गरेको प्रयास लगायतका बारेमा यसभन्दा पहिला पनि हामीले विभिन्न सञ्चार माध्यम मार्फत जानकारी गराइसकेका छौँ। यति बेला इमेज सहकारी संस्थाका शेयर सदस्य बचतकर्ताहरू आफ्नो बचत रकम फिर्ता नभएका कारण समस्यामा हुनुहुन्छ। समस्या समाधानका लागि सङ्घर्ष समिति लगायत पीडितहरूले सञ्चालन गरेको आन्दोलन, समस्या समाधानका लागि सदस्य महानुभावले संस्था पुनः सञ्चालनका लागि गरेको प्रयास लगायत सरकारवाला निकायहरूले गरेको सहजीकरणका लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। यहाँहरू जस्तै हामी पनि समस्याको समाधान गर्न चाहन्छौँ। हाम्रो नियतका कारण होइन, वित्तीय क्षेत्रमा आएको सङ्कटको कारण सहकारीमा समस्या आएको हो। सहकारीमा आएको समस्याका कारण हाम्रो नियतमा समेत शङ्का उत्पन्न भएको विषयमा पनि हामी जानकार छौँ। समस्या समाधानका लागि हरेक तहबाट भएका सकारात्मक प्रयासहरूप्रति सम्मान छ। यद्यपि कतिपय सवालमा समस्याहरू बल्झाउने खालको काम पनि भएको छन्, ती सबै विषयमा पनि हामी जानकार नै छौँ। सहकारीमा बचत गरेका सदस्यहरूको बचत रकम फिर्ता गर्ने कुरामा आज पनि हामी उत्तिकै प्रतिबद्ध छौँ, संवेदनशील पनि छौँ। हामीले 6 महिनाभित्र सबै समस्या समाधान गर्न सक्छौँ भन्ने सोचेर काम गरेका थियौँ, तर समय र परिस्थिति हाम्रो अनुकूल हुन सकेन। अहिलेको परिस्थिति हाम्रो नियन्त्रणमा छैन। पीडित सदस्य बचतकर्ताहरू, सहकारी विभाग र सहकारी रजिस्ट्रार कार्यालय, प्रहरी प्रशासन र अदालत समेत यो विषयसँग प्रत्यक्ष जोडिएको अवस्था छ। यस्तो अवस्थामा समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा सबैले गम्भीरताका साथ मनन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मुख्य कुरा सहकारीमा बचत गरेका सदस्यहरूको बचत रकम फिर्ता हुनुपर्छ भन्नेमा हामी र सरकारहरू सबैको चासो, चिन्ता, साथ र सहयोग हुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। यति बेला हामीसँग बचत फिर्ता गर्ने नगद रकम छैन। विगतमा हामीले सहकारी सञ्चालन गर्दा हाम्रो केही निजी रकम र सहकारीका शेयर सदस्य बचतकर्ताले जम्मा गरेको बचत तथा बैङ्कहरूबाट समेत ऋण लिएर स्थिर सम्पत्ति जोडेका छौँ। म र मेरो श्रीमती छेला नेपालीको नाममा रहेको सम्पूर्ण घर जग्गाको विवरण तल उल्लेख गरेको छु। हामी यो सम्पूर्ण सम्पत्ति पीडित सदस्य बचतकर्ताको जिम्मा लगाउन चाहन्छौँ। यो सम्पत्ति आजै बिक्री वितरण गरेर सदस्यहरूलाई नगद रकम बचत फिर्ता गर्न अवस्था नभएका कारण हामीलाई र विशेष गरी बचतकर्तालाई समस्या परेको हो। यो सम्पत्ति बिक्री वितरण गर्दा बैङ्कको ऋण र बचतकर्ता बचत फिर्ता गर्न सकिन्छ भन्ने विश्वास हामीलाई लिएका छौँ। समस्या समाधानका लागि हामी सबै विकल्पहरूका बारेमा छलफल गर्न र समस्या समाधानमा सहयोगी बन्न गर्न तयार छौँ। हामीसँग भएको सम्पूर्ण सम्पत्ति बिक्री वितरण गरेर हाम्रा कारण सिर्जना भएको सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छौँ। सहकारी बचतकर्ता बचत गर्ने सदस्यहरूको बचत रकम फिर्ताको ग्यारेन्टी गर्न हामी पूर्ण रूपमा प्रतिबद्ध रहेका छौँ। हामीले उल्लेख गरेका बाहेक कहीँ कतैबाट नाममा रहेको जग्गा तथा अन्य विवरण भेटिएको खण्डमा उक्त सम्पत्ति समेत हस्तान्तरण गर्न तयार छौँ। बचत फिर्ता गर्न हामी तयार छौँ। सहकारीबाट ऋण लगेका शेयर सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूबाट ऋण असुली गर्ने कुरामा पनि सबैको साथ सहयोग र सहकारी हुनेछ र सबै
ऋणी सदस्यहरूले सहकारी सञ्चालन आउँदा आफूले लगेको ऋण भुक्तानी गर्नु हुन समेत आह्वान गर्दछौँ। सहकारीमा सदस्यहरूले बचत गरेको रकम फिर्ता गर्ने दायित्व यसका सञ्चालकहरूको हो भने संस्थाबाट ऋण लगेर भुक्तान गर्ने दायित्व ऋणी सदस्यहरूको हो। म देव कुमार नेपाली र मेरो श्रीमती छेला नेपालीको नाममा काठमाडौँ, पोखरा, बागलुङ र बिर्तियोङ लगायतको विभिन्न स्थानमा रहेको घरजग्गाको विवरण देय अनुसार छ भनेर उहाँले चाहिँ 23 देव कुमार नेपालीको नाममा रहेका घरजग्गाहरूको झोरपाटा नगरपालिकाको 23 घर जग्गाको बारेमा जानकारी गराउनु भएको छ। त्यस्तै गरी देवकुमार नेपालीको जग्गा नाममा रहेको जग्गाहरू भनेर बागमु बजारमा 4 देखाउनु भएको छ। त्यस्तै देवकुमार नाममा पोखरामा रहेका 2, देवकुमार नेपालीको नाममा रहेका घर जग्गाहरू काठमाडौँमा 5, त्यस्तै गरी छेला नेपालीको नाममा रहेको ढोरपाटा नगरपालिका 6, त्यस्तै गरी छेला नेपालीको नाममा रहेको पोखराका 4 घर जग्गाको बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। माथि उल्लेखित घर जग्गाहरू बिक्री वितरण गरेर प्राप्त हुने रकमबाट बैङ्कहरूबाट लिएको ऋण भुक्तान गरी सदस्य बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुरामा हामीहरूलाई साथ र सहयोग गर्नका लागि पीडित शेयर सदस्य बचतकर्ताहरू, सहकारी विभाग, सहकारी रजिस्टर कार्यालय, पोखरा, गण्डकी प्रदेश सरकार, सम्पूर्ण स्थानीय तहहरू, जिल्ला प्रशासन कार्यालय बागलुङ, जिल्ला प्रहरी कार्यालय बागलुङ, अदालत, राजनीतिक दलहरू, नागरिक समाज, सहकारी अभियन्ताहरू, सञ्चारकर्मी लगायत सम्पूर्ण सरकारहरूलाई हार्दिक अपिल गर्दछौँ भन्नुभएको छ। त्यसै गरी आदरणीय शेयर सदस्य बचतकर्ता महानुभावहरू, यहाँहरूले हामीलाई विश्वास गरेर सहकारी सञ्चालनमा सहयोग गर्नुभएको थियो। मुलुकमा वित्तीय सङ्कट र केही सहकारीमा आएको समस्याका कारण हाम्रो संस्थामा पनि समस्या सिर्जना भयो। नचाहँदा नचाहँदै पनि विभिन्न कारणले सम्पर्कविहीन हुनुपर्ने अवस्था सिर्जना भयो। हाम्रो कारण यहाँहरूमा पर्न गएको असुविधा, दुःख र पीडाप्रति हामी दुःखी छौँ। यहाँहरूले दुःख गरेर जम्मा गरेको रकम भुक्तान गर्ने दायित्व हाम्रो हो। हामी हाम्रो दायित्व पुरा गर्न चाहन्छौँ। यो सङ्कट समाधानका लागि सबैभन्दा धेरै साथ र सहयोग पीडित सदस्य बचतकर्ताहरू लगायत सबैबाट प्राप्त भएको छ र यसको सम्पूर्ण समाधानका लागि समेत यहाँहरू सबैबाट सकारात्मक साथ सहयोगको अपेक्षा गरेका छौँ। पुनः एकपटक म र मेरो श्रीमती छेला नेपालीको नाममा रहेको सम्पूर्ण चल अचल सम्पत्तिबाट सहकारी का सदस्य बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रतिबद्धताका साथ यहाँहरू सबैमा यसका लागि बचत फिर्ता गर्न सहज वातावरण सिर्जना गरिदिनु हुन हार्दिक अपिल गर्दछु। अन्त्यमा ढोरपाटा नगरपालिकाका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः के भन्न चाहन्छु भने हजुरहरूले मलाई आफ्नो अमूल्य मत दिएर जिम्मेवारी प्रदान गर्नुभएको हो। मेरो अनुपस्थितिले नगरपालिकावासीमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै छिट्टै भन्दा छिट्टो नगरपालिकामा उपस्थित भई विगतमा जस्तै सक्रियताका साथ हजुरहरूको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भनेर 2080 माघ 19 देखपा नेपाली संस्थापक अध्यक्षको नाममा एउटा विज्ञप्ति जारी भएको छ र यो विज्ञप्तिको बारेमा हामीले तपाईँलाई जानकारी दियो र यता शीघ्र देवकुमार नेपाली लगायत जो पीडितकर्ताको पैसा छ, डुबेको रकम छ, लगानीकर्ताहरूको पैसा त्यो फिर्ता गर्ने वातावरण बनाउनका लागि पनि सबैले साथ दिन पनि आवश्यक छ र देवकुमार नेपालीले आफ्ना गल्तीहरू र आफूले विगतमा गरेका जुन खालका प्रतिबद्धता त्यो पुरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् त्यसको लागि सकारात्मक मान्दै यो विषयमा फेरि हामी फलोअप गर्नेछौँ र यो विज्ञप्ति आयो, यो विज्ञप्तिको विषयमा पनि विभिन्न खाले चर्चा परिचर्चा भइरहेका छन्, त्यो विषयमा पनि छलफल गर्नु जरुरी छ भन्दै यो छोटो आज चाहिँ देवकुमार नेपालीको यो विज्ञप्तिको कुरा आएको छ र यो विज्ञप्तिको बारेमा तपाईँलाई हामीले जानकारी गरायौँ।